बसाई रतनपुर है आज हामी चाहिँ नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट पत्रकार सम्मेलन गरिराखेकै छौँ। यो विषयमा अब हाम्रो प्रेस विज्ञप्ति चाहिँ यसलाई सरस्वती पढेर सुनाउँछु। यहाँ उपस्थित साथीहरू, पत्रकार मित्रहरू, क्रान्तिकारीहरू, भाइहरू, आजको युग र आवश्यकतालाई मध्यनजर गर्दै नेपाल श्रमिक पार्टी नेपाली श्रमजीवी वर्गका जनताको हित अधिकारहरू सुनिश्चित गर्नको निम्ति स्थापना गरेको नयाँ राजनीतिक पार्टी हो। आज मानव समाजको विकास तीव्र रूपमा अगाडि बढिरहेको छ। यसै क्रममा नेपालमा पनि ठुला ठुला जनआन्दोलन, जनविद्रोह र जनयुद्ध भए। राजतन्त्रको अन्त्य भयो, लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो। लोकतान्त्रिक गणतन्त्र पनि नेपाल र नेपालीमाथि थुपारिएको जो सङ्कटहरू हो त्यो सङ्कटहरूलाई पनि समाधान गर्न सकिरहेको छैन। आजको दिनमा पनि नेपालमा औसत 500,000 नयाँ श्रम शक्ति बजारमा आउँछन्। तीमध्ये 1,00,000को देशमा रोजगारी पाउँछन् भने बाँकी 4,00,000 वैदेशिक रोजगारी पाउँछन्। देशको उत्पादनशील श्रम शक्तिको अधिकांश हिस्सा चाहिँ देशमा छैन। कुल गृहस्थ उत्पादनमा रेमिटेन्सको योगदान 29% छ। रेमिटेन्सबाट जीवन निर्वाह हुने परिवारको संख्या 40% भन्दा माथि छ। 65% कृषिलाई औपचारिक पेसा मान्दछन्, तर कुल गृहस्थ उत्पादन जिडिपीमा कृषिको योगदान 27% मात्र छ। कुल उपभोगको 86% आयात हुन्छ। देशको आफ्नै उत्पादनले 14% उपभोगलाई पनि धान्न चाहिँ सकिरहेको छैन। व्यापार घाटा निरन्तर चुलिँदो छ। सरकारी तथ्याङ्कलाई आधार मान्दा 21%भन्दा बढी निरपेक्ष गरिबीको देखाइन्छ। गरिब र धनी बिचको अन्तर अथवा निरन्तर दिन प्रतिदिन तीव्र रूपमा बढिरहेको छ। राज्यले गरिब उन्मूलन गर्ने कुनै पनि खालको नीतिहरू ल्याएको देखिँदैन। 21औं शताब्दीमा पनि जातीय विभेद तथा छुवाछुतबाट दिनहुँ हजारौँ मानिसहरू अपमानित हुनु परेको उदाहरणहरू सार्वजनिक हुने गरेका छन्। महिलामाथि हुने शोषण तीव्र रूपमा बढेको छ। राज्यको पहुँचबाट टाढा रहेको जाति वा समुदायको हक, हित र अधिकार दिन प्रतिदिन खोसिरहेको अनुभूति भइरहेको छ। यी सबै सङ्कटको समाधान गर्नको निम्ति बहुसङ्ख्यक श्रमिकहरूले कुनै एकपटक फेरि सङ्घर्ष गर्नुपर्ने आवश्यक देखिएको छ। वर्तमान सङ्कटलाई निकास दिनको लागि नेपाल श्रमिक पार्टी स्थापना भएको छ। हाम्रा नीति तथा कार्यक्रमहरू देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वतन्त्रताको रक्षा गरी सम्पूर्ण असमान सन्धि सम्झौताहरू खारेज गर्ने, वर्गवाद र जातिवादको उन्मूलन गर्दै रूढिवादी पुरातनवादी सोच र चिन्तनको अन्त्य गर्दै शब्द र समानताका आधारमा विकसित मानव समाजको निर्माण गर्ने, शोषित पीडित जनताहरूको न्यायपूर्ण सङ्घर्षमा साथ दिँदै उनीहरूको हकित र अधिकारको चाहिँ सुनिश्चित गर्ने, समानतावाद तथा पुँजीवादी साम्राज्यवादी विस्तारवादको विरोध गर्दै वैदेशिक हस्तक्षेप र राष्ट्रिय आत्मसमर्पणका विरुद्ध चाहिँ प्रतिरोध सङ्घर्ष गर्ने, है क्रान्तिकारी भूमि सुधार लागू गरी किसानहरूलाई जमिन उपलब्ध गराउने, वैज्ञानिक निशुल्क र वैज्ञानिक स्वास्थ्य सेवा र शिक्षाको व्यवस्था गर्ने, रोजगारीको ग्यारेन्टी गर्ने, भूमण्डलीकृत पुँजीवादद्वारा देशभित्र निर्मित दलाल पुँजीवादी व्यवस्थाको विकल्पमा समाजवादी व्यवस्थाको निर्माण गर्ने, शासकीय स्वरूप परिवर्तन गर्ने, है राष्ट्रपतीय शासन प्रणालीको व्यवस्था लागू गर्नुपर्छ अनिवार्य भनेको छ हामीले। है अब हाम्रो पार्टी अब सैद्धान्तिक आधारहरू भन्दा यस पार्टीको रणनीतिक लक्ष्य वैज्ञानिक समाजवाद अथवा साम्यवाद हो। है यो पार्टीको मार्ग निर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद हो। नेपाल श्रमिक पार्टीले मार्क्सवाद लेनिनवादी विचारधारालाई आफ्नो देशको वस्तुगत परिस्थिति अनुसार लागू गर्नेछ भनेको छ हामीले। अब हाम्रो पार्टीको जुन संगठनात्मक सिद्धान्त हुन्छ यो सिद्धान्तलाई चाहिँ नेपाल श्रमिक पार्टी संगठनात्मक हिसाबले चाहिँ जनवादी केन्द्रीयताको आधारमा यस सिद्धान्तलाई अनुसरण गर्नेछ भन्दछौँ हामीले। होइन जस अनुसार अब हामीले व्यक्ति संगठनको नाताले होइन अनुमत बहुमतको नाताले होइन तल्लो स्तरको समिति माथि स्तरको समितिको माताहरूमा रहने सम्पूर्ण सदस्यहरूलाई केन्द्रीय समितिको माताहरूमा राख्ने भन्ने हाम्रो कुरा छ। अर्को कुरा चाहिँ अब अन्तमा नेपाल श्रमिक पार्टी विश्वव्यापी लोकतान्त्रिक मूल्य मान्यता सहितको समाजवादको पक्षमा रहेको कुरा स्पष्ट गराउन चाहन्छु। धन्यवाद। अभिवादन।
तपाईँको सिद्धान्त यो के हो भनेपछि त होइन, मलाई चाहिँ तपाईँको जुन झन्डा छ त्यो झन्डाको अर्थ चाहिँ के हो, ठाकुरले के अर्थ दिन्छ? त्यो क्रान्ति र शान्ति भन्ने दुईवटा अर्थ दिन्छ पार्टीको झन्डा, राजनीतिक पार्टीको झन्डा हो यो। यो पार्टीले चाहिँ अब जनताका मुद्दाहरू र जनतामा आफ्नो प्रभाव कसरी पार्छ? अब यसले दुईवटा कुरा हुन्छ, एउटा पार्टीले राजनीतिक हिसाबमा आफ्ना देशको मुलुकको निम्ति गर्ने दुईवटा सङ्घर्ष, एउटा संसदबाट सङ्घर्ष हुन्थ्यो, अर्को सडकबाट सङ्घर्ष हुन्थ्यो होइन। यी सङ्घर्षहरूमा हामीले अहिले संसदको विषय सोच्न सकिराखेका छैनौँ। अब बाँकी चाहिँ सङ्घर्ष हामीले सडक सङ्घर्षबाट जनताहरूका जो समस्याहरू छन्, जो सङ्कटहरू छन्, यसलाई समाधान गर्नुको निम्ति हामी नेपाल श्रमिक पार्टी चाहिँ गठन गरेर अब देशव्यापी रूपमा चाहिँ एक किसिमको अब सङ्घर्ष गर्ने कार्यक्रम राखेका छौँ। आगामी तत्काल अहिलेको अहिलेको जान्छ त्यो हेर्नुपर्छ। होइन आज खोलेर भोलि चुनावमा जानुपर्छ भन्ने हुँदैन नि है, त्यसका केही तपाईँले एउटा लागि पार्टी खोला गरेको हो हजुर, सुनिएन पार्टी खोल्नको लागि होइन, बहुसङ्ख्यक श्रमिकहरूको हित र हकलाई रक्षा गर्नको निम्ति पार्टी खोल्नुको विषयमा पेश गर्छु। पार्टी माथि पार्टी थप्ने विषय होइन नि, उसो भएर 150 एक पार्टीहरू छन्, पार्टीमा कुन चाहिँ अर्थ छ? त्यही त मैले भने नि, यो नीति तथा कार्यक्रममा भर्खर त्यत्रो भने मैले त्यही त अब सङ्घर्ष गर्छौँ, हामी सङ्घर्ष गर्छौँ सडक सङ्घर्षबाट जनताहरूलाई सुशिक्षित गराउँदै हाम्रा मुद्दाहरू तल तल पिचसम्म लिएर एउटा सङ्घर्षको माहौल चाहिँ एउटा वातावरण क्रिएट गर्छौँ। नपत्याउने भन्ने प्रश्नै हुँदैन, जनताको मुद्दालाई लिएर जनता माझमा जाँदा नपत्याउने भयो अनि कस्तो मुद्दालाई पत्याउने? त्यसो होइन, त्यसो सबैलाई एउटै आँखाबाट हेर्नु भयो भने हामीले अझ त मैले के भनेको छु भन्दा 21औं शताब्दीको चेतलाई, विश्व चेतलाई सुचारु गर्नुपर्छ भनेको छ, त्यही अनुसारको गाइडेन्स र निर्देशन गर्नुपर्छ भनेको छ।